सम्पूर्णमा मेरो चाहिँ यो डान्स आइडल को लागि हेर्न पाल्नु भएका सम्पूर्णमा नमस्कार छ। यो डान्स आइडल यस्तो प्लेटफर्म बनेको छ कि हाम्रो प्रत्येक स्कुलमा भएका बच्चाहरू जुन चाहिँ प्रतिभा भएका तर सुसुप्त अवस्थामा लुकेका प्रतिभालाई चाहिँ अगाडि लिएर आउनको लागि चाहिँ यसले धेरै धेरै सहयोग गरेको छ। हामीहरूले चाहिँ त्यो अनुभव गरेका छौँ र यसमा हाम्रो यहाँ दुईजना मैले मुख्य देख्दा चाहिँ अहोरात्र खटिराख्नु भएको छ, दीपक सिंह र राम रिमाल सर हुनुहुन्छ, अरू पनि हुनुहुन्छ हाम्रा जजेसहरू। राति 10:30 बजे पनि नभनिकन यहाँ प्रोग्राममा बस्नुभयो, फर्स्ट या सेकेन्ड राउन्डमा, अडिसन राउन्डमा, होइन, हामीले पनि देखिराखेको छौँ कि उहाँहरूले चाहिँ अहोरात्र आफ्नो टाइम खर्च गरेर अनि एकदमै राम्रो गरिराख्नु भएको छ। म यो सोध्छु कि यहाँ 24 जना पार्टिसिपेन्टहरू हुनुहुन्छ, 24 जनामध्ये मेरो छोरी पनि एक छ, हामीले सबैजना विनर बनेर त सक्दैन, फर्स्ट सेकेन्ड थर्ड हुने भनेको चाहिँ जम्मा 3 जना हो या टप 5 हुने भनेको जम्मा 5 जना हो, होइन। हाम्रो मेरो छोरी त्यसमा नपरे पनि या मेरो छोरी त्यसभित्र कुनै पनि नपरे पनि म खुसी छु किनभने यहाँहरूको जज स्वच्छ रूपमा हुन्छ, म चाहिँ त्यसमा चाहिँ एकदमै विश्वस्त छु। र हामीले यो पनि जान्न जरुरी छ कि हामी 24 जनामध्येमा जो विनर भए पनि हाम्रै सन्तान चाहिँ विनर भएको सोच्नु पर्दछ। यति भन्दै म यहाँ यो कार्यक्रम चाहिँ भव्य रूपमा सफल भोस् भन्दै शुभकामना दिँदै यहाँबाट दुई शब्द मन्तव्य यी अन्त्य गर्दछु। धन्यवाद।